विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी पाठ 5 छलफलका लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् है त। सबैजनाले पल्टाउनुहोस् आफ्नो पाठ्यपुस्तक। हेर्नुहोस् त। ल पल्टाइसक्नुभयो? ल कापी पनि अगाडि राख्नुहोस्, लेख्नको लागि कलम पनि अगाडि राख्नुहोस् है त। आज हामी पाठ 5 भित्र रहेर छलफल गर्नेछौँ। पाठ 5 पाठको नाम के होला भन्नुहोस् त? हो, तपाईले ठिक भन्नुभयो। पाठको नाम खेलकुदको महत्त्व हो। खेलकुदको महत्त्व आज हामी छलफल गर्दैछौँ। हामीले अघिल्लो कक्षामा पनि छलफल गर्यौँ। संवादलाई हामीले पढेर त्यसपछि शब्दलाई उच्चारण गरेर अनि फेरि शब्दलाई अनि अर्थ खोजेर त्यसपछि त्यसलाई वाक्य पनि बनाएर हामीले अघिल्लो कक्षामा छलफल गर्यौँ। आज हामी चित्र वर्णन गर्नेछौँ। त्यसपछि फेरि सस्वर वाचन हामी फेरि बाँकी संवाद पढ्नेछौँ अनि शब्द उच्चारण अभ्यास गर्नेछौँ। त्यसपछि शब्दको अर्थ खोज्नेछौँ, त्यसलाई वाक्य बनाउनेछौँ। त्यसपछि प्रश्न उत्तर छलफल पनि गर्नेछौँ। हुन्छ है। ल अब हामी छलफल अगाडि बढाउँछौँ। तपाईहरू तयार हुनुहुन्छ छलफलका लागि? तयार हुनुहुन्छ? ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, चित्र हेर्नुभयो? ल तपाईहरूले चित्रमा के देख्नुहुन्छ? ल कतिजना मान्छे हुनुहुन्छ चित्रमा? ठिक भन्नुभयो, 4 जना। ल हेर्नुहोस् त, यो 4 जनाले यहाँ नमस्कार गरेको चित्र अनि यहाँ खुट्टा हेर्नुहोस् त। हो, अलिकति उठाएको चित्र। त्यसपछि यहाँ हेर्नुहोस् त, नमस्कार यहाँ माथि छ। ल अब यो चित्र भाइ बहिनीहरूले हेरिसकेपछि तपाईहरूले भन्न सक्नुहुन्छ यो के गरेको होला? हो, योग गरेको है। योग गरेको है। योगा भनेर पनि तपाईहरूले सुन्नु भएको छ नि। हो, योग गरेको, जसलाई हामी योगा भन्ने पनि गर्छौँ। त्यसै गरेर अर्को चित्र हेरौँ है। यो हेर्नुहोस् त। ल यो त तपाईहरूलाई थाहा छ, यो चाहिँ फुटबल खेलेको। यहाँ हेर्नुहोस् त, यहाँ पछाडि के छ? यहाँ त फुटबल गोल गर्ने ठाउँ। तपाईहरू पनि खेल्नुहुन्छ नि? हो, अनि फुटबल खेल्दै खेल्दै अनि गोल गर्नुपर्छ। हेर्नुहोस् त यहाँ पछाडिपट्टि, यो चाहिँ त्यो तपाईँले हानेको फुटबललाई समाउन बस्नुभएको है अर्को खेलाडी। ल तपाईँहरूलाई थाहा छ यो कुन खेलको हो? फुटबल। ल त्यसै गरी अर्को चित्र हेर्नुहोस् त। ल यहाँ के राखेको छ? यहाँ माटाको भाँडो। ल हेर्नुहोस् त, यहाँ आँखामा यहाँ बाँधेको छ, हातमा हिर्काउनको लागि के छ? लट्ठी छ। यता हेर्नुहोस् त, साथीहरू बस्नुभएको छ। ल अनि आँखा बाँधेर यसलाई फुटाउने, घैँटो फुटाउने भनिन्छ भाइ बहिनीहरू। तपाईँहरूलाई थाहा छ नि? हो, यो पनि खेल हो। त्यसै गरेर अर्को चित्र पनि हेरौँ है। ल हेर्नुहोस् त, चित्रमा के छ? ल तपाईहरूले थाहा पाइसक्नुभयो। चित्रमा के छ? 2 जना खेलाडी छन् अनि खेलाडीहरू खेल्दैछन्। अनि के खेल्दैछन् भन्नुहोस् त? हो, चेस खेल्दैछन्। ल चेस खेल्दैछन् है। यहाँ तपाईँहरूले देख्नु भएको छ हात्ती, घोडा है। त्यसपछि यहाँ हेर्नुहोस् त, साना साना के छन् चेसमा त? यी सबै कुरा हुन्छन् नि। हो, यी सबै खेल हुन् भाइ बहिनीहरू। यी सबै खेल तपाईहरू घरभित्र पनि बसेर खेल्नुहुन्छ, घर बाहिर पनि खेल्नुहुन्छ। घरभित्र पनि खेलिने खेलहरू हुन्छन्, घर बाहिर पनि खेलिने खेलहरू हुन्छन्। यी सबै खेलका महत्त्व हाम्रो जीवनमा जहिले पनि हुन्छ। घरभित्र खेलिने खेलको महत्त्व पनि छ, घर बाहिर खेलिने खेलको महत्त्व पनि छ। हामी खेलकुदको महत्त्व छलफल गर्दैछौँ। ल भाइ बहिनीहरू,
चित्रबाट हामीलाई के थाहा भयो? खेलको नाम पनि थाहा भयो अनि खेलेको पनि हामीले प्रष्टै देख्यौँ है। अब त्यसै गरेर भाइ बहिनीहरू अब हामी पाठ छलफलतर्फ अगाडि बढौँ। तपाईँ हेर्नुहोस् त खेलकुदको महत्त्व भनेर त्यहाँ लेखिएको छ अनि यहाँ केही कुराहरू यहाँ कोष्ठकभित्र हेर्नुहोस् त यहाँ राखिएको छ। चन्दननाथ आधारभूत विद्यालयमा खेलकुद कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा स्थानीय खेलाडीलाई सम्मान गर्न लागि छ। कार्यक्रम सुरु हुनुभन्दा पहिले कक्षा 4 का विद्यार्थी र खेलकुद शिक्षक बीच खेलकुदबारे कुराकानी हुन्छ भनेर त्यहाँ लेखिएको छ। भाइ बहिनीहरूले हेरिसक्नुभयो। अनि हामीले अघिल्लो कक्षामा यिनै कुराहरू छलफल गर्दै अनि त्यसपछि शिक्षक र विद्यार्थी बीचमा भएको कुराकानी पनि हामीले छलफल गरेका थियौँ। हामी छलफल गर्दै गर्दै भाइ बहिनीहरू हामी पेज नम्बर 42 सम्म हामी पुगेका थियौँ। आज हामी त्यहीँबाट फेरि छलफल गर्छौँ। यहाँ चित्र हेर्नुहोस् ल, चित्रको बारेमा केही भन्न सक्नुहुन्छ? सक्नुहुन्छ है। चित्रमा पनि एउटा खेल छ। हेर्नुहोस् त यहाँ डोरी छ, यता पनि समातेको यता पनि समातेको अनि एकजना चाहिँ त्यो डोरीलाई नाग्दै गरेको चित्र छ है। नाग्ने डोरीलाई नागेर जाने यसलाई भनिन्छ हाई जम्प। बुझ्नुभयो? हो, डोरी नाग्ने खेल। डोरी नाग्ने, कति माथि राख्ने डोरी अनि त्यसलाई कसरी नाग्ने, यो खेलमा चाहिँ हामीले त्यो अभ्यास गर्छौँ। यो अभ्यासबाट हाम्रो शरीर फुर्तिलो हुन्छ, खेलकुदबाट पनि शरीर फुर्तिलो हुन्छ। हो कि होइन भन्नुहोस् त? हो। ल भाइ बहिनीहरू अब हामी अस्ति छलफल गरेको, अघिल्लो कक्षामा छलफल गरेको विषयवस्तुबाट पछाडि हामी फेरि संवाद छलफल गर्नेछौँ, पढ्नेछौँ। म भाइ बहिनीहरूलाई शिक्षक बनेर पनि सुनाउँछु अनि म विद्यार्थी बनेर पनि विद्यार्थीले भनेका कुराहरू म सुनाउँछु। अनि तपाईँहरू पनि म सँगसँगै पढ्नुपर्छ है। अनि म सँगसँगै पढ्दाखेरि तपाईँहरूलाई कुनै शब्द उच्चारण गर्न अलिकति अप्ठ्यारो भयो भने तपाईँहरूले रेखाङ्कन गर्नु अनि हामी फेरि त्यसलाई उच्चारण अभ्यास गर्नेछौँ। शब्दको अर्थ तपाईँहरूलाई थाहा छैन भने पनि रेखाङ्कन गर्नु अनि हामी त्यसको पनि छलफल गर्नेछौँ। त्यसपछि वाक्य बनाउन पनि कुनै शब्द भाइ बहिनीहरूलाई अलि अप्ठ्यारो हुन्छ, अलि गाह्रो लाग्छ भने त्यसलाई पनि हामी छलफल गर्नेछौँ। ल अब हामी संवाद अगाडि बढाउँछौँ है त। तपाईँहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नुभयो? पल्टाइसक्नुभयो। ल सुरु गरौँ है त। अब ल यहाँ हेर्नुहोस् त। ल आरिफको पालो। शिक्षकका कुरा सुनेपछि आरिफले त शिक्षकका कुरा सुनेका छन्। अब के सुनेका छन् भाइ बहिनीहरू? खेलकुदबाट हामीलाई धेरै फाइदा हुन्छ। खेलकुद खेल्दाखेरि हाम्रो पढाइ बिग्रिँदैन, हामीलाई धेरै फाइदा हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ, हामी अनुशासित हुन्छौँ। यी सबै कुरा शिक्षकले बताउनु भएको छ। अब आरिफले शिक्षकका कुरा सुनेपछि के भन्छन् त है? खेलकुदबाट त धेरै फाइदा पो पुग्दो रहेछ। कसैले त खेलकुद जित्नै पर्ने प्रतिस्पर्धा हो भन्छन् नि। जितिएन भने अपमान हुन्छ पनि भन्छन्। हो र गुरु? आरिफले त प्रश्न सोधे है। आरिफले प्रश्न सोधे। कसलाई? गुरुलाई। अब प्रश्न के छ त भाइ बहिनीहरू? खेलकुद जित्नै पर्छ, खेलकुदमा प्रतिस्पर्धा गर्नै पर्छ अनि जितिएन भने अरूले हेप्न सक्छन्, अपमान गर्न सक्छन्, हरुवा बन्न सक्छन् है। त्यस्तो त भन्नु हुँदैन नि, तर मान्छेले भनिदिन्छन्। त्यसो भन्नुहुन्छ त भनेर आरिफले गुरुलाई सोधे। अब त्यसपछि गुरुले के भन्नुभयो त? होइन नि, खेलकुद उस्तै समूहका बीच गरिने प्रतिस्पर्धा हो। खेलकुदमा कहिले जित हुन्छ, कहिले हार हुन्छ। एकचोटिको जित सधैँको जित हुँदैन।
एकचोटिको हार सधैँको हार हुँदैन। कहिलेकाहीँ खेल मनोरञ्जनका लागि पनि खेलिन्छन्। त्यसैले जित्दा मात्तिनु हुँदैन, हार्दा आत्तिनु हुँदैन। खेलकुदमा हार भएमा आफ्नो कमजोरी पत्ता लगाउनु पर्छ, अरू खेलमा अझ राम्रो गर्ने प्रण गर्नुपर्छ। हेर्नुहोस् है त, म अब अर्को खेलमा राम्रो गर्छु भनेर प्रण गर्नुपर्छ, बाचा गर्नुपर्छ। अब शिक्षकको कुराबाट पनि हामीले धेरै कुरा थाहा पाइसक्यौँ। खेलकुद भनेको के रहेछ? प्रतिस्पर्धा। अनि खेलकुदमा कहिले जितिन्छ, कहिले हारिन्छ। अनि हार्दाखेरि पनि आत्तिनु भएन, अनि जित्दाखेरि पनि मात्तिनु भएन। हार र जित त भइ नै रहन्छ। त्यसैले अब एकपटक हार्यौँ भने अर्को पटक फेरि जित्न सक्छौँ, एकपटक जितियो भने अर्को पटक हार्न सकिन्छ। अनि यसो हुँदाखेरि त अपमान गर्ने कुरै भएन। यसरी शिक्षकले आरिफको प्रश्नको पनि जवाब संवादमा दिनुभयो। अब त्यसपछि फेरि भाइ बहिनीहरू अनिताको पालो आयो। अब अनिताले फेरि प्रश्न गरिन् है, खेल खेल्दा के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ गुरु भनेर फेरि अनिताले प्रश्न गरिन्। किनभने खेल खेल्दा त हामीले धेरै कुरामा ध्यान पुर्याउनुपर्छ। जससँग हामी खेल खेल्दैछौँ त्यो हाम्रो प्रतिस्पर्धी है, अनि त्यसपछि उसका बारेमा हामीलाई थाहा हुनुपर्छ, उसको शक्ति हैन, उसको खेल कस्तो छ, शक्ति कति छ, यी सबै कुरा हामीले थाहा पाउनुपर्छ। ऊ कस्तो चाहिँ समूहमा छ, कस्तो खेलाडी, सबै कुरा हामीलाई थाहा हुनुपर्छ। त्यसैले अनिताले प्रश्न गरिन्, किनभने अनितालाई त खेलकुदको महत्त्व बुझ्नु छ। अब अनिताको प्रश्नको उत्तर शिक्षकले कसरी दिनुभयो त? यहाँ हेर्नुहोस् त, खेलकुदमा व्यक्तिगत प्रतिस्पर्धा पनि गरिन्छ, सामूहिक प्रतिस्पर्धा पनि गरिन्छ। यसमा अस्वस्थ प्रतिस्पर्धा भने गर्नु हुँदैन, अनावश्यक होडबाजी गर्नु हुँदैन, नराम्रो भावना राख्नु हुँदैन। खेल खेल्नुभन्दा पहिले नै हार जित निश्चित गर्नु पनि हुँदैन। खेलका क्रममा छल कपट गर्नु हुँदैन, विपक्षी समूहलाई होच्याउनु हुँदैन, सानो ठान्नु हुँदैन। खेलकुदका क्रममा अनुशासनको पालना गर्नुपर्छ भनेर शिक्षकले भन्नुभयो। शिक्षकको कुराबाट त अब हामीलाई पनि धेरै थाहा भयो, धेरै कुराहरू थाहा भयो भाइ बहिनीहरू। किनभने यो त प्रतिस्पर्धा हो, यो सामूहिक रूपमा गरिन्छ। एकजनाले राम्रो खेल्यो, अर्कोले राम्रो खेलेन भने त हारिन्छ नि त। भाइ बहिनीहरू, तपाईँहरू फुटबल खेल्न जानुभयो, अब फुटबलमा अब सबैजनाले राम्रो खेल्यो भने जितिन्छ। अब एकजनाले राम्रो खेल्यो, अर्कोले चाहिँ फेरि त्यो बललाई राम्रोसँग हान्न सकेन, भकुन्डो राम्रोसँग हान्न सकेन, अनि गोल गर्न सकेन भने त हारिन्छ नि त। सबैजनाले मिलेर खेल्नुपर्छ, यो त सामूहिक कुरा हो। त्यसकारण सामूहिक रूपमा गरिने प्रयास, प्रयत्न, कोसिस, यी सबै कुरा हामीले व्यक्तिले गरेको जस्तो गरेर कसैलाई व्यक्तिलाई होचो ठान्ने, होच्याउने गर्नु हुँदैन। होडबाजी पनि गर्नु हुँदैन। अनुशासन हुन्छ, खेलमा अनुशासन हुन्छ। त्यो अनुशासनभित्र रहेर हामीले खेल खेल्नुपर्छ। भाइ बहिनीहरूले क्यारम बोर्ड खेल्नुभयो भने त्यसको पनि अनुशासन हुन्छ। तपाईँहरूले भलिबल खेल्नुभयो, भलिबल यसरी हानिन्छ नि, थाहा छ नि, हो हातले यसरी हानिन्छ। भलिबल खेल्नुभयो भने पनि त्यसको पनि आफ्नो नियम हुन्छ। अब हातले हान्ने चाहिँ भकुन्डोलाई खुट्टाले हान्यो भने त भएन। त्यसै गरेर खुट्टाले हान्ने भकुन्डोलाई हातले हान्यो भने फुटबलमा के हुन्छ? अनि सिट्ठी बजाइदिनु हुन्छ रेफ्रीले, हो कि होइन? हो। त्यसैले हामीले खेलको नियम पनि हामीले ख्याल गर्नुपर्छ। विपक्षी हो भनेर हामीले, अर्को समूह हो भनेर हामीले होच्याउनु हुँदैन, कसैलाई सानो ठान्नु हुँदैन। म जान्ने छु, अरूले सक्दैनन्, म जितिहाल्छु, यस्तो खालको घमण्ड पनि हामीले गर्नु हुँदैन। महत्त्वपूर्ण कुरा के रहेछ भाइ बहिनीहरू? अनुशासनभित्र रहेर खेल खेल्ने। बुझ्नुभयो नि? बुझ्नुभयो है? अब त्यसपछि फेरि संवादमा पालो कसको आयो? विद्यार्थीको आयो।
अनि आरिफले फेरि के भने त एकचोटि फेरि हेरौँ है। आरिफको पालो। खेलकुदमा शारीरिक तन्दुरुस्तीको आवश्यकता पर्छ भन्छन्। शारीरिक रूपमा कमजोर पनि खेल खेल्न सक्छन् त गुरु भनेर फेरि यहाँ आरिफले प्रश्न गरेका छन्। अब भाइ बहिनीहरूलाई थाहा छ कुनै कुनै खेलमा शरीर स्वस्थ हुनुपर्छ, शारीरिक रूपमा तन्दुरुस्त पनि हुनुपर्छ, कुनै कुनै खेल त के लाउनुपर्छ? हो, बुद्धि पनि लाउनुपर्छ। अब शरीर कमजोर भयो भने अब चाहिँ खेल खेल्न सक्छन् त त्यस्ता मानिसहरूले भनेर प्रश्न आरिफले गरेका छन्। कति राम्रो छ है प्रश्न, किनभने यो प्रश्नको उत्तरले पनि हामीलाई कति धेरै कुरा सिकाउँछ। अब शिक्षकले के भन्नुहुन्छ त है त, त्यो पनि सुनौ है। शिक्षक भन्नुहुन्छ, सक्छन् नि, खेलकुद फरक क्षमता भएकाका लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस्ता खेलाडीका लागि पारालिम्पिक, यहाँ हेर्नुहोस् त, फेरि भन्नुहोस् त, पारालिम्पिक प्रतियोगिता सञ्चालन गर्ने गरिएको छ। कतिपय खेलाडीले यसै ओलम्पिकका माध्यमबाट आफूलाई विश्वमै चिनाएका छन् भनेर शिक्षकले जवाफ दिनुहुन्छ। अब भाइ बहिनीहरू, पारालिम्पिक प्रतियोगिता भनेको फरक क्षमता भएका खेलाडीहरू बीच हुने एउटा प्रतिस्पर्धा हो। त्यसकारण भाइ बहिनीहरू, विश्वमा कतिपय फरक क्षमता भएका मान्छेहरूले पनि खेलमा भाग लिएका छन् अनि उनीहरूले प्रतिस्पर्धा गरेका छन्। तपाईहरूले प्रशस्त यी कुराहरू पनि पाउनुहुन्छ। तपाईहरूले इन्टरनेटका माध्यमबाट खोजी गर्नुभयो भने यी कुराहरू तपाईहरूले फेला पार्नुहुन्छ। शरीर कमजोर छ है भनेर हामीले सानो सोचाइ राख्नु हुँदैन, आत्मबल बढाउनुपर्छ। व्हील चेयरमा बसेको मान्छेले पनि कतिपय खेल खेल्न सक्छ। त्यसैले महत्त्वपूर्ण कुरा के हो? आत्मविश्वास, अठोट, म सक्छु, मैले गर्नुपर्छ भन्ने खालको भावना हामीले मनमा राख्नुपर्छ। हामीले आफूले आफैलाई कमजोर ठान्नु हुँदैन भाइ बहिनीहरू। त्यसैले यसरी फरक क्षमता भएका मानिसहरूले पनि आफूलाई विश्वभरि चिनाएका छन्। शिक्षकले आरिफले सोधेको प्रश्नको पनि जवाफ दिनुभयो। अब फेरि विद्यार्थी अनिताले अब के सोधेकी छन् त एकचोटि हेरौँ है त। अनिताको पालो। मलाई पनि खेल क्षेत्रमा अगाडि बढ्ने निकै रहर छ, यसका लागि के गर्नु पर्ला गुरु भनेर अनिताले सोधिन्। अब भाइ बहिनीहरूलाई पनि रहर हुनसक्छ है। अब पौडीमा जाने हो कि, भलिबलतिर जाने हो कि, ड्याङ्ग खुट्टाले हान्ने फुटबलतिर जाने हो कि है, अब कता जाने त, कुन खेलमा, क्रिकेट खेल्ने हो कि यस्तरी बलिङ गर्ने हो कि। अब भाइ बहिनीहरूलाई पनि चाहना छ कि छैन? छ नि हो। अब त्यसका लागि त के गर्नु पर्ला, रहर त छ भनेर अब उपाय, खेलकुदतिर जाने उपाय अनिताले खोजिराखी छिन्। अनिताले सोधिन्। अब अनिताको प्रश्नको जवाब अब शिक्षकले कसरी दिनुभएको छ त है, त्यो पनि सुनौ। शिक्षक भन्नुहुन्छ, खेलकुदलाई विद्यालय शिक्षाको एउटा अङ्ग मानिन्छ। हाम्रो विद्यालयमा पनि समय समयमा खेलकुद सम्बन्धी प्रतियोगिता आयोजना हुने गरेका छन्। रुचि लागेका खेलमा तिमी पनि सहभागी बन। विद्यालय बाहिर पनि विभिन्न किसिमका खेलकुद प्रतियोगिता आयोजना गरिन्छन्। त्यस्ता प्रतियोगिता वडा स्तरीय, पालिका स्तरीय र जिल्ला स्तरीय हुन्छन्। राष्ट्रिय स्तरमा पनि प्रतियोगिता हुन्छन्। पछि तिमीले यस्ता प्रतियोगितामा सहभागिता जनाउन सक्छौ भनेर शिक्षकले जवाफ दिनुभएको छ। भाइ बहिनीहरू, हामी विद्यालयमा पढ्छौँ अनि एउटा विद्यालय अर्को विद्यालय बिचमा खेल हुन्छ, त्यसलाई के भनिन्छ? अन्तर विद्यालय स्तरीय प्रतियोगिता। अब फेरि वडामा भएका विद्यालय बिचमा भने वडा स्तरीय प्रतियोगिता, अनि पालिका स्तरीय प्रतियोगिता, अनि राष्ट्रिय स्तरमा, अनि
राष्ट्रिय स्तरमा भएको प्रतिस्पर्धा, प्रतियोगिता, यसरी चाहिँ विभिन्न ठाउँमा हामीले खेल्न सक्ने अवसरहरू छन्। ती अवसरमा जानको लागि त हामीमा रुचि हुनु पर्यो। अनि रुचि भइसकेपछि त्यस खेलमा हामीले अलिअलि मेहनत पनि गर्नुपर्छ। त्यत्तिकै त हामी प्रतिस्पर्धी बन्नै सक्दैनौँ। भाग लिएर त होइन हामीले राम्रो पनि खेल्न सक्नु पर्यो, हो कि होइन भन्नुहोस् त? हो। त्यसकारण शिक्षकले के भन्नुभयो त? शिक्षकले भन्नुभयो हामीले जसरी किताब पढ्छौँ, किताब पढेर धेरै कुरा बुझ्छौँ, सिक्छौँ, त्यसै गरी नै खेलकुदबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। यो हाम्रो सिकाइको एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो खेलकुद भनेको। त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्छौँ। अघि हामीले छलफल गऱ्यौँ नि खेलकुदबाट अनुशासनको कुरा, हो कि होइन? हो। त्यस कारण हामीले अनुशासनको कुरा खेलबाट पनि हामी सिक्न सक्छौँ। आत्मविश्वास हामी खेलबाट सिक्न सक्छौँ, बढाउन सक्छौँ। अघि प्रण गर्ने कुरा तपाईँहरूले सुन्नुभयो। हो, यी सबै कुरा हामीले सिक्न सक्छौँ। त्यस कारणले शिक्षकले अनिताले सोधेको प्रश्नको जवाब दिनुभयो र हामीले जहाँ जहाँ प्रतियोगिता हुन्छ त्यहाँ आफूलाई सहभागी बनाएर, त्यहाँ सहभागिता जनाएर अनि भाग लिएर अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ र आफ्ना रहरहरू पुरा गर्न पनि सक्छौँ। अब त्यसपछि भाइ बहिनीहरू अब पालो फेरि आयो अनिताको। अब अनिताले फेरि के भन्छन् है त? खेलकुदमा सहभागी हुने कतिपय व्यक्ति चर्चित खेलाडी बन्न सक्छन् रे भन्ने पनि सुनिन्छ, हो गुरु भनेर फेरि अनिताले सोधिन्। किनभने खेलकुदमा सहभागी भएका कतिपय व्यक्तिहरू त चर्चित भएका छन्। जस्तै तपाईँहरूले पेलेको नाम सुन्नुभएको होला, मेस्सीको नाम सुन्नुभएको होला है, वैकुण्ठ मानन्दरको नाम सुन्नुभएको होला, सङ्गिना वैद्यको नाम सुन्नुभएको होला। तपाईँहरूले होइन खेलाडीहरूको नाम त सुन्नुभएको होला। हो, ती सबै खेलाडीहरू आजको भोलि सबै ठाउँमा चिनिएका त होइनन्। उनीहरू पनि विद्यालयमा थिए, भाइ बहिनीहरू जस्तै, तपाईँहरू जस्तै उनीहरू पनि आउँथे। तपाईँहरूले पढे जस्तै उनीहरू पनि यसरी नै पढ्थे, सिक्थे। अनि उनीहरूले पनि तपाईँहरूले राखे जस्तै रुचि, रहर सबै राख्थे। अनि बिस्तारै बिस्तारै उनीहरू त्यहाँ पुगे। त्यस कारणले अब खेलकुदमा भाग लिएका मान्छेहरू पनि चर्चित खेलाडी बन्न सक्छन् रे भन्ने सुनिन्छ, हो गुरु भनेर अझ धेरै जान्ने इच्छा अनितालाई भयो। हेर्नुहोस् है, अनितालाई झन् धेरै जान्ने इच्छा भयो, किनभने उनलाई त रहर पनि छ। अब त्यसको उत्तर शिक्षकले के भनेर दिनुहुन्छ त? एकचोटि हेरौँ है त। हो नि अनिता, तिमीले ठिक भन्यौ। खेलाडी राष्ट्रका गहना हुन्, प्रेरणाका स्रोत हुन्, हाम्रा आदर्श हुन्। वैकुण्ठ मानन्दर, सङ्गिना वैद्य, पारस खड्का, दीपक विष्ट, सन्दीप लामिछाने, गौरीका सिंह आदि नेपालका प्रसिद्ध खेलाडी हुन्। यी खेलाडीले खेलकुदका माध्यमबाट आफूलाई चिनाएका छन्, देशको इज्जत पनि बढाएका छन्। ल हेर्नुहोस् त, चर्चित खेलाडीका नाम पनि शिक्षकले भन्नुभयो र शिक्षकले के भन्नुभयो भने यी खेलाडीहरूले नेपालको नाम विश्वभरि चिनाएका छन्। जस्तै गौरीका सिंह पौडीका माध्यमबाट विश्वभरि चाहिँ नेपाललाई यिनले चिनाएकी छिन्। वैकुण्ठ मानन्दर, सङ्गिना वैद्य होइन, अब तपाईँहरूलाई थाहा छ ताइक्वान्डो भन्ने खेल, त्यहाँबाट यिनले चाहिँ अब खेल खेलेर विश्वमा चिनाएकी छिन् होइन। त्यसै गरेर पारस खड्का, हेर्नुहोस् है, अब क्रिकेटको कुरा, फुटबलको कुरा होइन, यी खेलबाट अनि यी खेलाडीहरूले नेपालको नाम विश्वभरि चिनाएका छन्। अब यी खेलाडीहरूले नेपाललाई चिनाएपछि अनि भाइ बहिनीहरूको लागि, हाम्रो लागि, सबैको लागि प्रेरणाका स्रोत भएनन् त? हाम्रा आदर्श भयो कि भएनन् भन्नुहोस् त? हो। अनि देशलाई चिनाएपछि त हाम्रो देशको त गहना भयो नि त। हो, यसरी शिक्षकले फेरि अनितालाई प्रष्ट पारिदिनु भयो। त्यसपछि भाइ बहिनीहरू अब फेरि आरिफले फेरि आफ्ना कुराहरू राखे। आरिफ के भन्छन् त भाइ बहिनीहरू? हाम्रा कतिपय साथी मोबाइल र कम्प्युटरमा खेल खेल्छन्।
मोबाइल र कम्प्युटरमा खेल खेल्नु राम्रो हो र गुरु भनेर आरिफले सोध्छन्। अब भाइ बहिनीहरूले पनि यसै गर्नुहुन्छ। कम्प्युटर पाउनु भने कम्प्युटरमा खेल्ने, अनि कम्प्युटरमा पनि फेरि खेलै खेल्ने, कम्प्युटरमा अरू अरू कुरा नगर्ने। मोबाइल पाएपछि पनि अनि मोबाइलमा खेलेको छ खेलेछ, गेम खेलेछ खेलेछ। अब खेल्नुपर्ने के त? फुटबल, भलिबल, पौडी खेलेको छ के? मोबाइल, मोबाइलमा गेम। अनि त्यसपछि अब आरिफले त प्रश्न सोधे। यो प्रश्न त भाइ बहिनीहरूलाई पनि हो है, किनभने तपाईँहरू पनि मोबाइल र कम्प्युटरमा त खेल खेल्नुहुन्छ। ल अब शिक्षकले के भन्नुहुन्छ त? एकचोटि शिक्षकको कुरा पनि सुनौ है। तिमीले ठिक कुरा उठायौ आरिफ। अचेल कम्प्युटर र मोबाइलमा खेल खेल्ने चलन बढ्दै गएको छ। यसले न त शरीर स्वस्थ बनाउँछ न त बुद्धि नै बढाउँछ। यस्ता खेल खेल्नुभन्दा चौर वा मैदानमा खेल खेल्नु उपयुक्त हुन्छ भनेर अब शिक्षकले भन्नुभयो। शिक्षकले त प्रष्टै भन्नुभयो, मोबाइलमा खेलिने खेलले, कम्प्युटरमा खेलिने खेलले न त शरीरलाई स्वस्थ बनाउँछ न त बुद्धि नै बढाउँछ। बरु चौरमा गएर एकचोटि यसरी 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 उफ्रियो भने है, अब यसरी यसरी दौड्यो भने बरु चाहिँ शरीर त अलि होइन स्वस्थ पनि हुन्छ। हेर्नुहोस् त, अनि शरीरबाट पसिना पनि निस्किन्छ। अनि हामी अब यसरी दौडिने बानी छैन भने तपाईँ बिस्तारै त्यो सिडी उक्लिँदै जानु, खुट्टा कस्तो दुख्छ अया भन्ने हुन्छ है। हो त्यसैले खेल्नुपर्छ। अनि शिक्षकले अब बसेको छ ओछ्यानमा, अनि यसरी हेरेको छ, मोबाइल हेरेको छ, मोबाइलमा खेलेको छ। त्यसो गर्यो भने के हुन्छ त? न त शरीर स्वस्थ हुन्छ न त के बढ्छ? बुद्धि नै बढ्छ। ल कति मिठो कुरा भन्नुभयो है शिक्षकले। अब त्यसपछि भाइ बहिनीहरू अब यो संवाद पनि सकियो। संवाद सकिसकेपछि यहाँ फेरि कोष्टकमा अब त कार्यक्रम के छ, कार्यक्रमको बारेमा हामीले छलफल गरेका थियौँ, खेलकुदको महत्त्वको कुरा। अनि यत्तिकैमा उद्घोषकले कार्यक्रम सुरु भएको जानकारी गराएपछि शिक्षक मञ्चतर्फ प्रवेश गर्नुहुन्छ। अनिता, आरिफ लगायतका विद्यार्थी मञ्च नजिकै गएर बस्छन्। कार्यक्रम सुरु हुन्छ। यसरी शिक्षक र विद्यार्थी बीच भएको संवाद भाइ बहिनीहरू हामीले छलफल गऱ्यौँ। अब हामी शब्द उच्चारण अभ्यासतर्फ अगाडि बढौँ है त। ल शब्दोच्चारण भाइ बहिनीहरू, म तपाईँहरूलाई अब शब्द देखाउँछु, तपाईँहरू पनि उच्चारण गर्नुहोस् है त। यहाँ हेर्नुहोस् त। हो, प्रतिस्पर्धा, प्रतिस्पर्धा। ल फेरि उच्चारण गर्नुहोस् त। प्रतिस्पर्धा। ल यसलाई यहाँ राखौँ है। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द यहाँ हेर्नुहोस् त। अर्को शब्द हो प्रसिद्ध, प्रसिद्ध। ल यसलाई पनि अब यहाँ राखौँ है। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त। यहाँ मनोरञ्जन, मनोरञ्जन। ल अब यो मनोरञ्जन। ल हेर्नुहोस् त। हो, यसलाई पनि यहाँ राखौँ। भाइ बहिनीहरू अब हामी यी शब्दलाई हामीले उच्चारण गर्दाखेरि सासको एक झोक्का, सास एकचोटि निकाल्दाखेरि हामीले एकपटक एउटा अक्षर उच्चारण गर्नुपर्छ। हेर्नुहोस् त। प्रतिस्पर्धा, यो र तल है। प्रसिद्ध, यो द यता आयो। प्रसिद्ध है। त्यसै गरेर मनोरञ्जन, मनोरञ्जन। हो, यसरी नै भाइ बहिनीहरू अन्य शब्द पनि तपाईँहरूले उच्चारण अभ्यास गर्नुपर्छ। मैले तपाईँहरूलाई अलिकति सजिलो बनाइदिएँ है। अब भाइ बहिनीहरू म तपाईँहरूलाई श्रुति लेखन गराउँछु। म केही शब्द भन्छु, तपाईँले सुनेर लेख्नुपर्छ है। ल सबैजना तयार हुनुहोस्। तयार हुनुभयो? हुनुभयो। ल लेख्दै जानुहोस् है। अब हामी श्रुति लेखन छलफल गर्नेछौँ। ल लेख्दै जानुहोस् त। पहिलो शब्द छ समूह, लेख्नुभयो? ल दोस्रो शब्द अनुशासन, लेख्नुभयो? ल तेस्रो शब्द है शारीरिक, शारीरिक, शारीरिक। ल अर्को शब्द लेख्नुहोस् कम्प्युटर, कम्प्युटर, लेख्नुभयो? ल अर्को शब्द लेख्नुहोस् रुचि,
रुचि। ल तपाईहरुले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ अनि मिलेका छैनन् भने तपाईहरुले सच्याउनु पर्छ है। हेर्नुस् त कति पटक सच्याउने हो 3 पटक है। मिलेको छ भने यस्तो चिन्ह दिने ठीक है अनि मिलेको छैन भने चाहिँ सच्याउनु पर्छ है। ल तपाईहरु तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। ल हेर्नुस् त मिल्यो मिलेन। ल समूह हेर्नुस् त मिल्यो कि मिलेन। ल त्यसै गरेर अनुशासन ल हेर्नुस् त मिल्यो कि मिलेन। मिलेको छैन भने कति पटक 3 पटक है 3 पटक। अर्को शारीरिक पक्नु है शारीरिक शारीरिक ल यसलाई पनि सच्याउनुस्। त्यसै गरेर कम्प्युटर कम्प्युटर ल कम्प्युटर। त्यसै गरेर अर्को रुचि रु यसो गर्ने अनि चको चिरसो ल यसरी भाइ बहिनीहरूले अब लेखेको मिलेको छ कि छैन सच्याउनुस् त। अब सच्याइसक्नु भयो हो। ल भाइ बहिनीहरू अब हामी शब्द अर्थ छलफल अगाडि बढाउँछौँ है त। तपाईहरु तयार हुनुहुन्छ शब्द अर्थको लागि? तयार हुनुहुन्छ है। ल शब्दार्थ छलफल यहाँ हेर्नुस् त भाइ बहिनीहरू जोडा मिलाउनुहोस् शब्द अनि अर्थ। यहाँ शब्दमा छ प्रण पारालिम्पिक चलायमान प्रसिद्ध अनि यता अर्थ छ। अब भाइ बहिनीहरूले यी शब्दका अर्थ खोज्नुपर्छ है। प्रणको अर्थ खोज्नुस् त। हो तपाईले ठीक भन्नुभयो है प्रतिज्ञा बाचा। ल पारालिम्पिकको पनि खोज्नुस् त। ल खोज्नुभयो ठीक छ। ल शारीरिक रूपमा फरक क्षमता भएका खेलाडीले खेल्ने प्रतियोगिता। चलायमान खोज्नुस् त। ठीक भन्नुभयो चलिरहने गतिशील। ल प्रसिद्ध यसको पनि अर्थ खोज्नुस् त। हो सबैले जानेको प्रख्यात। ल कति राम्रो। ल भाइ बहिनीहरू अब हामी वाक्यमा प्रयोग सम्बन्धी छलफल गरौँ है त। म भाइ बहिनीहरूलाई एउटा शब्द यहाँ देखाउँछु हेर्नुस् त मनोरञ्जन। मनोरञ्जन शब्द किताबमा संवादका क्रममा कसरी प्रयोग भएको छ त एकचोटि हेरौँ है त्यसलाई पनि। अब संवादमा कहिले काहीँ खेल मनोरञ्जनका लागि पनि खेलिन्छन् भनेर यसरी प्रयोग भएको छ। तपाईले यसलाई वाक्य बनाउनु पर्छ। सकिन्छ? सकिन्छ है। ल म तपाईहरुलाई सजिलो बनाइदिन्छु। यहाँ हेर्नुस् त हामीले चाडपर्वमा गीत गाएर मनोरञ्जन गर्यौं। तपाईहरुले पनि फरक तरिकाले है वाक्य बनाउनु पर्छ है। यही जस्ताको तस्तै सारेर होइन। किताबमा छ भाइ बहिनीहरूलाई थाहा भइसक्यो अनि मैले पनि तपाईहरुलाई सजिलो बनाइदिएको छु। अब तपाईहरुले आफ्नै वाक्य बनाउनु पर्छ। ल अर्को शब्द पनि हेरौँ है त सम्मान। ल सम्मान शब्दको प्रयोग कसरी भएको छ। खेलकुदले अरूलाई सम्मान गर्न सिकाउँछ भनेर यसरी प्रयोग भएको छ संवादमा। अब भाइ बहिनीहरूले यसलाई पनि के गर्नुपर्छ वाक्य बनाउनु पर्छ। अब म तपाईहरुलाई यस शब्दको पनि वाक्य बनाउन सजिलो बनाइदिन्छु। म आफूभन्दा ठुलालाई सम्मान गर्छु भनेको इज्जत गर्छु। तपाईहरुले यसरी नै वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्द पनि हेरौँ त आयोजना। ल आयोजना। अब आयोजना शब्द कसरी प्रयोग भएको छ त। हाम्रो विद्यालयमा पनि समय समयमा खेलकुद सम्बन्धी प्रतियोगिता आयोजना हुने गरेका छन् भनेर यसरी प्रयोग भएको छ। अब भाइ बहिनीहरूले यसलाई पनि वाक्य बनाउनु पर्छ। हाम्रो विद्यालयमा कविता प्रतियोगिता आयोजना गरियो यसरी बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू तपाईहरुले वाक्य बनाउँदाखेरि अब त्यहाँ दिएको शब्द कसरी प्रयोग भएको छ पाठमा त्यो एकचोटि पढ्नु। पढिसकेपछि अनि के भन्न खोजेको छ तपाईहरुलाई थाहा हुन्छ। थाहा भएपछि अनि फेरि तपाईले आफ्नो खालको वाक्य बनाउनु पर्छ। यसो गर्दाखेरि तपाईहरुको अभ्यास पनि पुग्छ। ल अब हामी उस्तै उच्चारण हुने शब्द छलफल गर्छौं है। उस्तै उच्चारण हुने यहाँ हेर्नुस् त उस्तै उच्चारण हुने शब्द शीत छ। यस्तै शीत उच्चारण यहाँ कहाँ छ हेर्नुस् त त्यो शब्द हो पत्ता लगाउनु भयो है।
शीत शीत। अब जुन त्यस्तै हेर्नुहोस् त, अब जुन जुन। अनि दिन हेर्नुहोस् त, दिन दिन। अर्को हेर्नुहोस् त सब सब सब। अनि बन बन बन। हो, अब यी शब्दहरू चाहिँ उस्तै उच्चारण हुने तर अर्थ चाहिँ फरक, अर्थ फरक है। अब यो शीत भनेको अब मसित तिमीसित, अर्को शीत भनेको अब शीत हुन्छ नि, शीत पर्ने हो। अब जुन भनेको अब हामीले आकाशमा देख्ने जुन, अनि अर्को जुन भनेपछि अब हामीले सर्वनाममा प्रयोग गर्छ नि, जुन मान्छे आए पनि हुन्छ। अब यसरी भाइ बहिनीहरूले यसको फरक अर्थ पनि छलफल गर्नुपर्छ। उस्तै उच्चारण हुन्छन् तर यी शब्दले अर्थ फरक फरक दिन्छ। बुझ्नुभयो? जस्तै दिन भयो, यो दिन भनेको दुखी, अर्को दिन भनेको दिन दिउँसोको दिन। यो सब सबैजना, अनि यो सब भनेको अब मरेको शरीर, मृत लास है, शरीर मृत शरीर, सब सब वाहन सुन्नु भएको छ नि। हो, अब यो वन बन्ने काम, यो वन भनेको जङ्गल। यसरी भाइ बहिनीहरूले अर्थ पनि थाहा पाउनुपर्छ। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, खाली ठाउँ भर्ने पनि हामीले अभ्यास गरौँ। यहाँ पनि उस्तै सुनिने शब्द, यहाँ दिशा छ, यहाँबाट खोज्नुहोस् त। हो, पत्ता लगाउनु भयो। दिशा शब्दको उस्तै सुनिने शब्द अर्को दिशा हो। अब यो दिशा पूर्व पश्चिम उत्तर दक्षिण, यो चाहिँ दिशा अब तपाईँ हामीले गर्ने दिशा है। हाँस्नुभयो है। हो, अब त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँ देखी छ, देखी यहाँ खोज्नुहोस् त, खोज्नुभयो? हो, ल यहाँ देखी। अब हेर्नुहोस् त, यो देखी भनेको त्यहाँदेखि यहाँसम्म, विद्यालयदेखि घरदेखि। ल हेर्नुहोस् त, अब यो चाहिँ देखी भनेको देख्ने, उसले मलाई देखी है। अब यहाँ हेर्नुहोस् त, फेरि फेरि। अब फेरि यहाँबाट तपाईँहरूले थाहा पाइसक्नुभयो, फेरि कता छ, फेरि कता छ, फेरि कता छ। ल कस्तो थाहा पाउनु भयो है, फेरि। ल हेर्नुहोस् त, अब यो फेरि भनेको चाहिँ फेरि, पटक पटक, तिमी फेरि भन, यस्तो। अब घरको वरिपरि घुम्ने हुन्छ नि, फेरि लाउँदै लाउँदै घुम्ने हो यो फेरि। ल हेर्नुहोस्, अर्को अब उनी छ, यहाँ हेर्नुहोस् त, उनी हेर्नुहोस् त, फेला पार्नुभयो, पार्नुभयो है। अब उनी, यसरी उनी। यो उनी भनेको सर्वनाम, सर्वनाममा हामी प्रयोग गर्छौँ। यो उनी भनेको कपडा उनी है। यसरी भाइ बहिनीहरू उस्तै सुनिने शब्द पनि हामीले छलफल गऱ्यौँ। तर उस्तै सुनिने भए पनि अर्थ उस्तै रहेछ होइन, अर्थ फरक फरक रहेछ है। ल भाइ बहिनीहरू, अहिले हामीले शब्द भण्डार, उस्तै सुनिने शब्द, त्यसपछि शब्दको अर्थ, शब्दलाई वाक्य बनाउने, शब्दलाई उच्चारण गर्ने सबै हामीले छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू पाठका आधारमा तल दिएको अनुच्छेद पुरा गर्नुहोस् भनेर एउटा अभ्यास छ। हेर्नुहोस् त, बोध र अभिव्यक्ति खण्डमा हो। अब भाइ बहिनीहरूले यो अभ्यास तपाईँहरूले घरमा बनाउनुहोस्, हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।